Alright, good. Guys, मैले हल्का स्टिकर्सहरु मगाएको थिएँ हैन सो ब्ल्याक मार्केट वाइटमा देखिए लाग्यो भनेर Let's go. Let's go. Okay. Alright guys, what's up and welcome back to my channel once again. Guys, I'll say I'm on my way to Bike Biz. Bike Biz जाँदैछु मेरो अहिले 8:30 को अपोइन्टमेन्ट छ हैन 7:26 भइसक्यो मैले यसको घडी नै चेन्ज गरेको छैन अस्ति हाम्रो यहाँ डेलाइट सेभिङ हुन्छ हैन अस्ट्रेलियामा 6 महिनामा 1 घण्टा तल र माथि हुन्छ अनि हामीले अब यो घडी वाचहरु चाहिँ आफैले मिलाउनु पर्छ 7:26 देखाएर चाहिँ 8:26 भइसक्यो अनि आई एम चेन्जिङ माइ टायर्स आज चाहिँ Yamaha MT-09 को सो लेट्स सी है म देखाउँछु के कति पर्छ अनि हुन त त्यहाँ भित्र खिच्न चाहिँ दिदैन हैन हेरौँ खिच्न पायो भने खिचौँला भित्र न त बाहिरै बस्छु अनि I'll show you guys टायर रिप्लेसमेन्ट कस्ट मैले चाहिँ बाइ द वे पिरेलीको रोसो 3 हाल्न लाग्यो हैन अगाडि पछाडी नै खासमा अगाडिको चेन्ज गर्नु पर्ने त थिएन तर अब चेन्ज गरेपछि एकैचोटि दुईटै गर्दिम न भनेर दुईटै गर्दिन लाग्यो अनि हेरौँ के कति पर्छ अगाडि पछाडी दुईटै टायर्सको इट्स क्वाइट एक्सपेन्सिभ टायरहरुको हैन फिटिङ चार्ज नै मैले सोधेको फिटिङ चार्ज नै $160 रे के अगाडि र पछाडीको $160 क्वाइट एक्सपेन्सिभ हैन नेपाली अलमोस्ट 14-15 हजार रुपैयाँ त टायर चेन्ज गर्देको लेबर चार्ज अनि टायरको छुट्टै छ अनि त्यो चाहिँ अब त्यहाँ गएर थाहा पाउँछ के कति रहेछ है सो stay till the end and guys also don't forget I'm doing a massive giveaway at 100k है 100k मा चाहिँ एकदम अलिकति ठुलो massive giveaway हान्दैछु म अनि के giveaway दिन्छु I'll be revealing it soon also guys आज अहिले भर्खरै के उठ्ने बित्तिकै मैले न्यूज देखेको अनि Yamaha को पेजले आजै हालेको छ R9 पनि लन्च हुँदैछ है R9 पनि आउँदैछ Yamaha को सो बेसिकली यही MT-09 को इन्जिन नै हो 850cc अनि 3 सिलिन्डर बाइक रहेछ सो यही नै भनौँ न हैन MT-09 3 सिलिन्डर पावर चाहिँ मैले हेर्न मैले टक्क फोटोजहरु त्यो पिक्चर्सहरु मात्रै देखेँ हैन अहिले भर्खरै उठेर झट्ट देखेको थिएँ के मैले स्पेक्स चाहिँ राम्रोसँग हेर्न पाएको छैन अनि त्यो चाहिँ अब 2025 को फेब देखि आउँछ रे प्री अर्डर चाहिँ खुलिसक्यो 25 फेब 2025 देखि मात्रै किन्न पाइन्छ रे हैन सो we'll have to wait for another 3 months to have a look at that है म R7 भर्खरै नयाँ लन्च हुँदा मैले गएर भिडियो बनाएको थिएँ हैन अनि एकदमै राम्रो रेस्पोन्स आएको थियो के अनि आफैलाई नि क्या चित्त बुझेको थियो के हुन्छ नि नयाँ बाइक Yamaha स्पेशली Yamaha को I've been a big Yamaha fans बच्चैदेखि हैन R6 R1 अहिले पनि MT-09 मैले सबै Yamaha नै चढ्छु हैन अनि R7 आउँदा नि एकदमै त्यो एक्साइटेड भएको थिएँ गयो भिडियो बनायो राम्रो भ्युज पनि राम्रो आयो नेपालबाट रेस्पोन्स हुन्छ नि त्यो हेर्नेहरुको रेस्पोन्स पनि एकदमै राम्रो आएको थियो होपफुली Yamaha R9 को पनि आउँछ होला हैन R9 नयाँ R3 पनि आउँदैछ सो yep we'll have to wait for few months अनि म R9 पनि देखाउँछु द थमेल रे है गाइज हाम्रो कसैलाई थमेल जानुपर्ने छ भने नेपाली रेस्टुरेन्ट ग्रान्डभिल द थमेल यहाँ चाहिँ छिराखेन आजसम्म एक लट छिर्नु भने त्यत्रो 6 वर्ष भयो यहाँ बसेको मोर देन 6 years अहिलेसम्म छिराखेन यहाँ भोक लाग्यो त
धेरै छिटो उठ्यो भने भोक लाग्ने क्या अब 8 साढे 8 बजी उठ्ने बानी छैन होइन ढिलै उठिन्छ अनि जुन दिन छिटो उठ्यो भोक पनि छिटै लाग्ने बाइक बिज गाइज एउटा बाइक बिज चाहिँ यहाँ छ यो चाहिँ ग्रान्डविलको बाइक बिज होइन मैले मेरो अलमोस्ट सबै भ्लगमा भनिएर हुन्छु कावासाकी BMW होन्डाहरू छ यता ट्रायम्फ अहिले चाहिँ हामी यता प्यारामाटाको ग्रान्ड बाइक बिज जान लाग्यो त्यहाँ चाहिँ यामाहा सुजुकी अनि कुन छ यामाहा सुजुकी अप्रिलिया आज कतिको चुना लाउने हो यो बाइकले हेरौँ फोर्सा नाइस भेरी नाइस डुकाटी गाइज बाइ द वे नयाँ डुकाटीको सोरुम खोलेको छ है त्यो मैले पहिला देखाइरहने स्टाफिलमा हो अहिले यहाँ खोलेको छ उता सो एक दिन यहाँ पनि आइन्छ अब डुकाटी टुर हान्नै पऱ्यो दामी बनाएको छ सोरुम आउनै पऱ्यो होइन अफकोर्स डुकाटीको सोरुम टुर दामी बाइकहरू पनि दामी राखेको छ त्यो रेस रेप्लिका बाइकहरू यसपछि हाल्दा कसो होला गाइज डुकाटीको सोरुम टुर दामी छ बाइकहरू भिफो आर होइन भिफो अस्ति जाँदा सुपर लेजेरा पनि थियो सुपर लेजेरा जुन चाहिँ 160K प्लस 165K गाइज यहाँ नै नेपाली 1.5 करोड बाइकको अब नेपाल आएपछि कति चाहिँ छुनी होला होइन ग्यास गरे हुन्छ उतै हो गाइज है सर्भिस सेन्टर चाहिँ के मामाको बाइक छ त पुलिसको सोरुम चाहिँ यता छ सर्भिस सेन्टर चाहिँ पारिपट्टि छ अगाडिबाट घुमाएर आउनुपर्छ टक्क युटर्न हानेर जल्दी चलो त्यो खाली यस्तो कुदाम भनेको फेरि पुलिसको बाइक नै छ हाम्रो मामाको बाइक पनि देखाइदिउँ कस्तो हुन्छ पुलिस मामाको alright ए चलो मामाकै बाइक चाहिँ म पार्क गरिदिउँ न ल हाम्रो मामा दाजुको बाइक कस्तो हुन्छ भनेर हेरिदिउँ कुन हो यो सुजुकी हो क्या हो कि कुन हो के हो सब बाहिर होइन के फिट FJR भनेपछि यामाहा हुनुपर्छ यो यामाहा रहेछ नाइस अब म्यान यो लगाइज यहाँको सर्भिस सेन्टर Yep. Start making a job, but you should be in our system most probably. Alright. अब सबभन्दा बिहानै बोला 8 बजे 8 साढे 8 मै खुल्छ होइन सो फर्स्टमै हुनु पनि हो There you go. Thank you. And also the oil light, it keeps coming on and off. And the oil light, like Yeah. when so, let me just quickly check if we are on the same page. There could be a oil pressure. This one? Yeah. Alright. So this one will go away. Sometimes, like not every time. Yeah. While riding, it turns on and it turns off itself. Okay, we'll have a look at that. Sure. Okay. Because on some bikes, what happens is when the bike is turned off, there is no oil pressure. Yeah. But okay, need to have a look at that because while running, if that light comes on, it means that maybe the oil level is low or not creating enough pressure or something of that sort. Alright. So we can plug into the diagnostic tool and have a look at that. Okay, man. Thanks. So यो सर्भिस गर्न राखेको बाइकहरू हो के कुन बाइक छ हेर्दिउँ न यता Yamaha R1M रहेछ Oh, nice.
कस्तो मजा आउँछ चलाउन यस्तो हल्का होइन फुल कार्बन फाइबर छ मजा आउँछ चलाउने R7हरू छ एकदमै बिक्री भइरहेको बाइक हो यो R7 चाहिँ एकदमै धेरै मार्केट लिएको छ यो बाइकले एन्ट्री लेभल सुपर स्पोर्ट भनौँ न R7 होइन MT-07 के सेम इन्जिन तर लुक्स वाइज चाहिँ अति बवाल R1 पुरानो ओहो नाइस दामी R1 रहेछ एउटा यहाँ गाइज सोरुम चाहिँ उतै पछाडि छ है अनि सर्भिस सेन्टर चाहिँ यस्तो छ एकदम नर्मल वेयर हाउस जस्तो होइन टक्क एक लुक हाम्रो टक्क यहाँ मामाको गाडी रहेछ न त फर्स्टमा मै हुन्थेँ अब यस्तोहरूलाई चाहिँ इमर्जेन्सी भेहिकल होइन यो सर्भिसको भेहिकलहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिन्छ यता अनि यस्तो छ वेयरिङ सेकेन्ड इन लाइन ओइ सुजुकीको M-09 इन्ट्रुडर हो क्या अरे होइन बोलिभर्ड नाइस यस्तो चाहिँ यहाँ है त्यही गाइज अनि कर्टिसी बाइक दिन्थ्यो अरे कि मलाई होइन हाम्रो जस्तो अब मैले सर्भिसिङ छोडेँ उनीहरूले नै आफ्नो बाइक दिन्थ्यो अनि एकछिन टाइम लाग्छ रेडी हुन होइन त्यससम्म अर्को बाइक दिन्थ्यो अनि तर यहाँको लाइसेन्स चाहिन्थ्यो मैले यहाँको लाइसेन्स अझै निकालेको छैन कि 6 वर्ष भइसक्यो यहाँ आएको होइन मैले यहाँको लाइसेन्स अझै निकालेको छैन होपफुली मेरो गाडीको लाइसेन्स आएको छैन क्या नेपालबाट अनि गाडीको लाइसेन्स पनि गुर्रा हो एकैचोटि अप्लाई गर्छु भनेर सो होपफुली बाई द एन्ड अफ दिस इयर होइन एकचोटि म नेपाल जाँदैछु छिटै अनि लिएर आउँछु अनि एकैचोटि अप्लाई गर्छु म अनि यहाँको लाइसेन्स भइदियो चाहिँ दिन्थ्यो अर्को बाइक एकछिनलाई घुमेर कतै गएर घुमेर कफी खाएर आउनु हुन्थ्यो होइन ठिकै छ केही छैन सोरुम पो जाउँ कि नजाउँ भयो त सधैँ देखाइरह हो होइन सोरुम जाउँ कि नजाउँ भयो बाइकहरू टन्नेछ देखाउँ कि नदेखाउँ पो भयो त अरे गाइज दे आर टेकिङ माई बाइक इन है भित्र लिएर जाँदैछ होपफुली आधी घन्टाभित्र हुन्छ होला खासै टाइम त नलाग्नु पनि होइन बेटर टायर टक्क चेन्ज हानेर भित्र जाँदैछ हाम्रो मामाको बाइक रेडी भइसक्यो जस्तो छ DXH93 ओके त्यहाँभित्र गएर खिच्नु चाहिँ पाउँदैन फेरि यहाँ उतै लेखेको छ फर सेफ्टी रिजन्स प्लिज डु नट एन्टर वर्कसप है खिच्न पाउँदैन सो यहाँ टाढाबाटै देखाउँछु आयो मेरो टायर्स यही हो मेरो नयाँ टायर दुइटाको अराउन्ड $600 थियो अनलाइनमा हेर्दा होइन अब सर्भिस चार्जहरू पनि कति जोड्छ टायर फिटिङको 160 भनेको थियो तर त्यो मैले त्यो लाइट्सहरू पनि हेर्न लगाएको छु होइन अब सर्भिस चार्ज कति लिन्छ हेरौँ लेभल चाहिँ एकदमै एक्सपेन्सिभ छ यहाँ चाहिँ अनि हेरौँ कतिको बिल आउँछ बिहान पर डलरको बिल आउने भयो $800 जति भनौँ न बिहान टायर एउटा निकालिसक्यो एकछिनमै हुन्छ यहाँ चाहिँ है और गाइज म चाहिँ यहाँ भित्र जाँदैछु होइन नर्मली हामी कस्टमरहरूलाई चाहिँ जान पाउँदैन तर थ्याङ्क्स टु माई फ्रेन्ड दिप है इज अफरिङ मी सानो टुर वर्कसपभित्र यहाँभित्र चाहिँ जानु पाउँदैन खासमा है यस्तो छ वर्कसप चाहिँ अनि सिम्पल एकदमै होइन मेरो बाइक चाहिँ यहाँ छ पछाडिको टायर चाहिँ हालिसकेको रहेछ रोसो 3 हो हालिसक्यो अनि लेट्स नट टच एनिथिङ है अगाडि चाहिँ चेन्ज गरेको छैन रहेछ सो यस्तो छ टुर चाहिँ एन्ड थ्याङ्क्स टु दिप थ्याङ्क यू सो मच है यहाँभित्र आउन दिएकोमा यसलाई मेरो युट्युब यस्तो छ भनेर भने होइन सो हि अफर्ड मी अ टुर भित्र ए गाइज वर्कसप चाहिँ अनि लेट्स वेट फर द बाइक नाउ अल गुड म्यान थ्याङ्क्स आयो बुसा छ ओइ गाइज यहाँ आइसक्यो बाइक पनि हेरिदिइहालौँ होइन त्यहाँभित्र टायरहरू चेन्ज गरेको देखाउँछु भनेको त्यो जसले मेरो टायर चेन्ज गर्दैछ होइन हेड मेकानिक्सहरू अरू 2-3जना छ उनीहरूलाई चाहिँ पाल्छ होइन जसले चाहिँ मेरो बाइकमा काम गर्दैछ त्यसले चाहिँ मलाई भिडियोमा नराख यताउता भन्न थाल्यो कि अलिकति भर्खरै केटा रहेछ होइन अब हुन्छ नि त कोही कोहीलाई नराख भने त्यही भएर मैले खिचिनँ होइन नत्र टायर चेन्ज गरेको देखाउँछु भनेको बाइकहरू हेरिदिउँ यहाँ बुसा रहेछ एउटा नयाँ जेन प्राइस हेरिदिउँ न कतिमा रहेछ 23,990 मा रहेछ MT-10 SP चाहिँ एउटा अगाडिको त यस्तो छ
मनै परेन हैन सुजुकी त्यो खासै बाइकहरू छैन रहेछ Z650 NK450 रहेछ 400 G400 पनि रहेछ ट्रायम्फ हाम्रो यो नेपालमा लन्च भएको छ क्यारे भर्खर हैन स्पिड स्क्रैम्बलरहरू सानो बाइकहरुमा चाहिँ खासै प्राइस डिफरेन्स नहुने है युज्ड बाइक नै 808 किलोमिटर 8990 छ नेपालमा पनि खोइ कति 7-8 लाख 9 लाख कति क्यारे 7 लाख 8 लाख जस्तो लाग्यो 7990 1300 किलोमिटर गुडेको छ MT-03 सर एक राउन्ड हेर्दिम जीपी एउटा यहाँ रहेछ एक राउन्ड सर र भित्र हेर्दिम नाइस यो कलर स्किममा अति बवाल गोलविङ रहेछ एउटा नाइस यो किनेर राख्नु पाए चाहिँ दामी हुन्थ्यो टक्क लिभिङ रुममा हैन ओइ सजनलाई यो चाहिँ जीपीमा यो चाहिँ XSR 900 दुईटा एउटा बाइक हो हैन तर यो चाहिँ जीपी एडिसन भनौँ न जीपी XSR जीपी यो चाहिँ नेकेड त्यही हो बाइकहरू छ यहाँ एटिभी भन्छ क्यारे यसलाई खोइ के भन्छ ऱ्याप्टर हायबुसाहरू छ उता किन मैले पहिला पनि देखाइरहेको सबै हैन हायबुसा 2-3टा छ जिक्सर 1000 रहेछ एउटा प्रिलिया चट्टै हेर्दा त RS Vivo जस्तै देखिने तर 660 हो दामी छ यो बाइक पनि एउटा BMW रहेछ एउटा RS Vivo 660 21990 BMW कतिमा राखेछ 29900 मा राखेछ R3 R15M रहेछ यहाँ एउटा R15M मा क्विक शिफ्टर नाइस 210 R7 H2 भने चाहिँ हाई आउटपुट दुईटा भर्जनमा छ एउटा हाई आउटपुट एउटा चाहिँ लोअर $5,000 को डिफरेन्स छ 14,799 होली R1M गाइज दामी सोल्ड आउट भइसक्यो रहेछ नाइस एउटा R6 पनि रहेछ दामी ट्र्याक बाइक हो यो चाहिँ हेडलाइट्सहरू छैन है केही पनि छैन ट्र्याक बाइक बनाएर राखे जस्तो गाइज यो लुक्सलाई चाहिँ बिट गर्न सक्दैन कि अति दामी छ क्या फेभरेट भनौँ न लुक्स नै अति बल के यही हो गाइज सोरुम टुर R1 कमिङ सुन गाइज टायर चाहिँ चेन्ज भइसक्यो नाइस फ्रेस रोसो 3 हो मैले हालेको चाहिँ हैन रोसो 3 अगाडि पछाडि दुईटै थ्याङ्क्स सर अलराइट गाइज बिल पनि आयो हैन कति पर्यो भनेर म देखाउँछु टोटल कस्ट मलाई चाहिँ राम्रो डिस्काउन्ट गरिदियो ओइलहरू टपअप पनि ओइलको लेभल पनि लो रहेछ हैन अनि ओइल पनि टपअप गरिदियो त्यो चाहिँ फ्री अफ कस्ट गरिदियो सो युट्युब गरेको फाइदा हुन्छ कहिलेकाहीँ चिन्यो हैन मेरो भिडियोमा रहेछ है हामी त्यहाँ ओल्ड प्याक जान्छौँ हैन त्यहाँ यो पनि आउँदो रहेछ दिप भन्ने RS Vivo लिएर आउँदो रहेछ अनि मलाई भन्दै थियो त्यो भिडियोमा म पनि छु भनेर अनि युट्युब भएको अलिअलि फाइदा चाहिँ यही हो हैन फ्री स्टफ्स भनौँ न अनि ओइल टपअपहरू अनि अरूहरू हैन जस्ट टायर छोडेर 2-3टा जस्ट इन्सपेक्सनहरू गऱ्यो फ्री अफ कस्ट एभ्रिथिङ सो कस्टहरू पनि कति पर्यो टोटल कस्ट चाहिँ यति पर्न आयो $741 हैन दुईटा टायर प्लस फिटिङको टायरको चाहिँ कति पर्यो भनेर हेरौँ 528 टायरको 528 पर्यो दुईटाको अनि लेबर 127 पर्यो GST हान्यो 67 अनि यति पर्यो त्यही गाइज जस दुईटा टायर चेन्जको कति पर्यो भनेपछि 741 भनेपछि अलमोस्ट 70,000 रुपिस भयो नेपाली 70,000 रुपिस क्वाइट अ लट है पर्छ त्यति त पर्छ राम्रै टायर छ द्याट वाज इट टुडे है देखिहाल्यो कति पर्दो रहेछ भनेर 70 grand
दुईटा टायर चेन्जको Don't forget guys, right? I'm doing a massive giveaway, so make sure you follow all the links. Facebookमा, Instagramमा and everywhere. Hey, links are सबै descriptionमा छ. Go and follow them. And yep, that'll be it for today. I'll see you guys in my next vlog. Bye bye.